द्वादश स्कन्धलाई आज हामी चर्चाको रूपमा सुन्दैछौँ। द्वादश स्कन्धमा रहेका केही सारा गर्भित त्यस्ता प्रसङ्गहरू जो जीवनसँग सम्बन्धित छन्, दार्शनिक पक्षहरू छन्, तिनीहरूलाई हामी यथामति केलाउँदैछौँ। सम्पूर्ण द्वादश स्कन्ध, सबैभन्दा पहिले द्वादश स्कन्ध भनेको आश्रय हो। आश्रय लीला भनियो द्वादश स्कन्धलाई। भागवतका विभिन्न विद्वानहरू हुनुभयो, प्रमुख प्रमुख टीकाकारहरू हुनुहुन्छ भागवतको विद्वान, भागवत विषयको, जसमा वल्लभाचार्य भयो, श्रीधर स्वामीजी अनि वंशीधरी, यी तीनटा महान पुरुषहरू अत्यन्तै हुनुहुन्छ भागवतको। र द्वादश स्कन्धको आश्रय लीलालाई लिएर जो भागवतको प्रसिद्ध टीकाकार वल्लभाचार्य, जसको एउटा थोरै अलग मत प्रस्तुत गर्नुभएको छ आश्रय लीलाको सम्बन्धमा। उहाँले भन्नुभएको छ, दशम स्कन्धलाई निरोध लीला भनियो, द्वादश स्कन्धलाई आश्रय लीला भनियो। तर द्वादश स्कन्धमा चाहिँ 4 प्रकारका प्रलयहरूको व्याख्यान गरिएको छ। 4 प्रकारका प्रलयहरूको व्याख्या गरिएको छ यो द्वादश स्कन्धमा। त्यसै कारण द्वादश स्कन्ध चाहिँ आश्रय लीला त हो नै, तर द्वादश स्कन्ध निरोध लीला पनि हो। निरोध लीला र आश्रय लीला दुवै सम्मिलित छ द्वादश स्कन्ध भन्ने उहाँको भनाइ छ। किनकि निरोध भनेको एउटा त मनलाई वशमा गर्नु पनि हुन्छ अर्थ भने, निरोध भनेको अर्को विनाश, प्रलय अर्थमा पनि निरोध शब्द आउँछ। अतः यहाँ प्रलयको बारेमा 4 प्रकारका प्रलयहरूको विश्लेषण गरिएको हुनाले द्वादश स्कन्ध निरोध लीला पनि हो अनि आश्रय लीला पनि हो भन्ने उहाँको मत अन्तर छ। त्यस्तै श्रीधरी स्वामी, जसले भागवतको यो द्वादश स्कन्धलाई लिएर र दशम स्कन्धलाई लिएर यस्तो भाव प्रस्तुत गर्नुभएको छ, द्वादश स्कन्ध भनेको केवल निरोध लीला हो अनि दशम स्कन्ध भनेको चाहिँ आश्रय लीला हो भन्नुभएको छ उहाँले। हामीले पढेको र भागवतले भनेको के हो त भन्दा दशम स्कन्ध निरोध लीला हो, द्वादश स्कन्ध आश्रय लीला हो। तर उहाँको ठिक विपरीत मत छ, जो श्रीधर स्वामी हुनुहुन्छ, जो प्रमुख टीकाकार हुनुहुन्छ भागवतको। उहाँ भन्नुहुन्छ द्वादश स्कन्द चाहिँ आश्रय लीला, द्वादश स्कन्द चाहिँ निरोध लीला अनि दशम स्कन्द चाहिँ आश्रय लीला हो। कसरी भन्दा द्वादश स्कन्धमा प्रलयहरूको बारेमा व्याख्यान गरिएको छ अनि दशम स्कन्धमा चाहिँ कृष्णले आश्रय दिएका कथाहरू छन् भक्तहरूलाई। त्यसै कारण दशम स्कन्ध भनेको चाहिँ आश्रय लीला हो। तर वस्तुतः सारको रूपमा हामीले के बुझ्नु पर्यो भन्दा भागवतको भनाइअनुसार द्वादश स्कन्ध कसरी आश्रय लीला भयो भन्दा यो प्रकरणमा राजाहरूको आश्रय छ। विभिन्न राजाहरूलाई चाहिँ आश्रय दिएको कथा अनि कालको पनि आश्रय छ, साधनाको पनि आश्रय छ यसै स्कन्धमा, मुक्तिको पनि आश्रय छ परीक्षितको यसै स्कन्धमा, वेदहरू विभिन्न 4 वेदहरूको पनि आश्रयको स्कन्धमा छ। त्यसै कारण यी विभिन्न प्रकारका आश्रयहरू र प्रमुख रूपमा त भगवानका परम भक्त मार्कण्डेयजीलाई अन्तिम प्रलयकालीन अवस्थामा जुन आश्रय दिएको कथा छ, भगवानले कृपा गरेको कथा, त्यसै कारण द्वादश स्कन्ध वस्तुतः आश्रय लीला नै हो। यसलाई आश्रय लीलाको रूपमा हामीले लिन सक्छौँ। प्रत्येक अध्यायमा कुनै न कुनै रूपमा आश्रयको स्वरूपको वर्णन गरिएको छ। आश्रयको स्वरूप जहाँ परमात्माले आश्रय दिनुभएको छ, त्यो चाहे राजाहरूलाई होस्, चाहे त्यो काललाई होस्, चाहे साधनालाई होस्, चाहे मुक्तिलाई होस्, तर राजा भगवानले आश्रय दिएको कथा चाहिँ यसमा हुनाले द्वादश स्कन्ध वस्तुतः आश्रय लीला हो। द्वादश स्कन्धको शुभारम्भमा प्रथम अध्यायमा, द्वितीय अध्यायमा कलियुगको व्याख्या छ। कलियुगको अत्यन्तै भयावह व्याख्या छ द्वादश स्कन्धको सुरुवातमा। र यो कलियुगको जुन कलिको धर्मको बारेमा यहाँ व्याख्या अनि विश्लेषण गरिएको छ। हामीलाई सरसर्ती हेर्दा यहाँ के लाग्छ भन्दा कलियुगमा अधर्मै मात्रै हुन्छ, कलियुगमा पापै मात्रै हुन्छ, कलियुगमा प्रजाहरू चाहिँ पापी मात्रै हुन्छन्, उनीहरूले अधर्म नै मात्रै गर्छन् भन्ने एउटा मानसिकता कता कता हाम्रो दिमागमा बस्छ यी पावन अध्यायहरूलाई हेरिराख्दा। किनकि व्याख्या पनि यस्तै छ। यहाँ ब्राह्मणको नाममा ब्राह्मणले जनै मात्रै लाउँछन्, स्त्री पुरुषको श्रेष्ठता पनि रति कौशलमा निर्धारण हुने गर्छ
अनि चारै वर्णको आश्रमको मर्यादा हराएर जान्छ, कोही सन्यासी रहँदैन, अतिवृष्टि हुन्छ, अनावृष्टि हुन्छ, आफन्तहरूमा विवाहको अवस्था हुन्छ। यस्तो यस्तो भयावह यो व्याख्याले चाहिँ कलियुग भनेको चाहिँ नराम्रै मात्रै युग हो, कलियुगमा चाहिँ अधर्मै मात्रै हुन्छ भन्ने एउटा कन्सेप्ट पनि हाम्रो बस्छ। तर यस प्रसङ्गलाई हामीले हृदयङ्गम गर्ने र यसको दार्शनिक भावतिर जाने हो भने यसलाई हामीले कसरी परिभाषित गर्नुपर्छ? हाम्रो सिधा मान्यता के छ भन्दा कलियुगमा त अधर्मी मात्रै हुने हो नि त, यो त कालकै दोष हो। युग नि स्वाभाविक रूपमा यो नराम्रो हो कलियुग, त्यसैले अधर्म हुनु, हत्या हिंसा हुनु, अधर्म बढ्दैन, यो त स्वाभाविक कुरो हो हामी भन्छौँ। तर वस्तुतः संसारमा हामीले के कुरा जान्नुपर्छ भन्दा यसको एउटा दार्शनिक गुण रहस्यलाई जान्दाखेरि समयले कहिल्यै पनि मान्छेलाई बिगार्दैन। समयले अथवा भनौँ युगले मान्छेलाई कहिल्यै पनि बिगार्दैन, बरु मान्छेले चाहिँ समयलाई बिगार्छ। तर युग र समयले मान्छेलाई कहिल्यै पनि बिगार्ने काम गर्दैन, विकारको अवस्था सिर्जना गर्दैन। भन्नुको मतलब कलियुगले हामीलाई कहिले पनि बिगार्दैन। हाम्रो सोच, हाम्रो मान्यता, हाम्रो विचारले हामीलाई बिगार्ने हो, तर कलियुगले जबरजस्ती हामीलाई अधर्मी बनाउँछ भन्ने कुरा बिल्कुल गलत छ। समयलाई हामीले बिगार्छौँ, कति सुन्दर समय हामीले पाएका छौँ, तर त्यो समयलाई चाहिँ हामीले बर्बाद गरिदिन्छौँ, कलङ्कित गरिदिन्छौँ, बिगारिदिन्छौँ। तर समयले चाहिँ हामीलाई कहिल्यै पनि बिगार्दैन। कलियुग जति नै महाकलियुग आए पनि हामी विचारमा प्रबल छौँ, हाम्रो सोच बलियो छ, सोच राम्रो छ, मानसिकता यदि राम्रो छ भने कहिले पनि कलियुगले हामीलाई बिगार्दैन, मान्छेलाई बिगार्दैन, प्रजाहरूलाई बिगार्दैन। एउटा दार्शनिक सन्देश हामीले यहाँबाट लिन सक्छौँ। एउटा व्यक्तिले के गरेछ अरे भन्दा ऐनामा हेर्दो रहेछ अरे आफ्नो अनुहारलाई, ऐनामा हेर्दो रहेछ अरे, र हेर्दाखेरि चाहिँ दाग देख्थ्यो अरे आफ्नो अनुहारमा। दाग देख्थ्यो अरे, त्यो अनुहार चाहिँ उसले साफ गर्थ्यो अरे, दिनै पछि यति मेहनत गर्थ्यो अरे, त्यो साफ गर्ने चक्करमा घाउ पनि भयो अरे। तर अन्तिममा पत्ता लगाउँदा त्यो ऐनामा नै दाग रहेछ अरे। जबकि ऐनालाई नै साफ गरेको छैन भने अनुहार कसरी साफ आउँछ? कहिले पनि साफ आउँदैन। त्यसै कारण कलियुग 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 भनेर कलियुगलाई गाली गर्नु हाम्रो यो अमानवीय लक्षण हो। जीवनभर गाली करता रहा, जीवनभर गाली करता रहा, धूल चेहरे पे थी, ऐना साफ करता रहा। जीवनभर गाली गरेर बसेको छ, तर धुलो चाहिँ कहाँ छ? ऐनामा छ, तर चेहरा साफ गर्दै बसेको छ। यथार्थमा हाम्रो पनि अवस्था यस्तै छ। कलियुगलाई हामीले दोष दिन्छौँ, कलियुगलाई गाली गर्छौँ, तर बुद्धिमत्ता थोरै विवेकलाई यहाँ अपनाउने हो भने समयको दोष छैन, दोष हाम्रो हो, विचारको हो, हाम्रो भावनाको दोष हो। त्यसै कारण कलियुगमा पनि हामी सत्यको बाटोमा हिँड्न सक्छौँ। यो एउटा दार्शनिक सन्देश हामीले कलियुगबाट झिक्नुपर्छ, कलियुगको वर्णनबाट। र अर्को कुरा, यसै द्वादश स्कन्धलाई अनि कलियुगको यो व्याख्यालाई आधार मानेर हामीले अर्को एउटा के शिक्षा पाउन सक्छौँ भन्दा प्राय गरेर एउटा सिधा हाम्रो दृष्टिकोण सामान्य परिस्थितिमा द्वादश स्कन्ध भनेको भागवतको एउटा नकारात्मक स्कन्ध हो। द्वादश स्कन्ध नकारात्मक हाम्रो के हो त भन्दा स्कन्ध हो। नकारात्मक स्कन्द कसरी हो भन्दा कलियुगको व्याख्या छ, डरलाग्दो व्याख्या छ। अरू अरू स्कन्दहरूमा भगवानका मिठा मिठा कथाहरू आउँछन्, तर द्वादश स्कन्दमा त डरलाग्दा कथा आए भने सामान्य रूपमा सामान्य सोच विचारले हेर्दाखेरि द्वादश स्कन्द एउटा नकारात्मक स्कन्द हो। तर यस स्कन्दले हामीलाई दार्शनिक अर्को एउटा पाटो के दियो भन्दा हाम्रो दार्शनिक एउटा सिद्धान्त के छ भन्दा कुनै नकारात्मकबाट, कुनै पनि नकारात्मक चिजबाट पनि हामीले सकारात्मक देश लिन सक्छौँ, सकारात्मक अवसर लिन सक्छौँ। त्यहाँबाट समस्याहरूको बिचमा पनि एउटा महान अवसर लुकेर बसेको हुन्छ। त्यो महान अवसरलाई हामीले जीवनमा प्राप्त गर्न सक्छौँ यदि चिन्न सकेको खण्डमा। यो कलियुगमा पनि प्राय गरेर भागवतका सम्पूर्ण व्याख्या र विश्लेषण हेर्दा भागवतमा अरू पात्रहरूले प्राय गरेर कलियुगलाई गाली दिएका छन्। तर नारद एउटा यस्तो पात्र हुनुहुन्छ, नारदजीले सुरुमा महात्म्यको 2य अध्यायमा एउटा बडा सुन्दर दर्शन दिनुभएको छ कलियुगको बारेमा।
नारदजी भन्नुहुन्छ कलिना सदृशः कोपी युगो नास्ति बरानने। हे भक्ति देवी, मलाई त लाग्छ संसारमा कलियुग जति राम्रो युग त अरू कुनै पनि छैन। किनकि कलियुग नकारात्मक भए तापनि त्यहाँभित्रको सकारात्मकता यति राम्रो छ, यति ठुलो अवसर छ। हेर देवी, केवल कीर्तन मात्रै गर्नाले कलियुगी मनुष्यले ईश्वरलाई पाउँछन्। योभन्दा ठुलो सकारात्मक पोइन्ट, योभन्दा ठुलो अवसरहरू कुन हुन्छ देवी? नारदजीले एक ठाउँ कलियुगको साँच्चै प्रशंसा गर्नुभएको छ, त्यस अनुरूप अरू स्थानमा गएर कलियुगको प्रशंसा भएको छैन। अतः नारद दृष्टिकोणलाई हामीले जानेर यो विचारलाई अनुकरण गर्दै गर्दै एउटा दर्शन यहाँ के निकाल्न सकिन्छ त भन्दा समस्याहरूको बिचमा पनि महान अवसर लुकेर बसेको हुन्छ। त्यसलाई हामीले चिन्नुपर्छ। र यही कलियुग भनेको पनि एउटा नकारात्मक अवस्था हो, द्वादश स्कन्द भनेको पनि नकारात्मक एउटा प्रकरण हो। तर यो नकारात्मक प्रकरणको बिचमा साह्रै ठुलो सकारात्मक अवसर छ कि कलौ केशव कीर्तनात् कृतयध्यायत विष्णु त्रेतायाम यजतो मखैः द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात्। कलियुगमा केवल हरिकीर्तन गर्दा, राम राम भन्दा, कृष्ण कृष्ण भन्दा चाहिँ ईश्वरलाई पाइन्छ भन्ने यो महान अवसर लुकेर बसेको छ। नकारात्मकताभित्र पनि ठुलो सकारात्मक पोइन्ट लुकेर बसेको हुन्छ कुनै पनि चिजमा भन्ने दर्शन हामीले यसै द्वादश स्कन्धबाट पाउन सक्छौँ। 4 प्रकारका प्रलयहरूको यहाँ व्याख्या गरिएको छ द्वादश स्कन्धमा। 4 प्रकारका प्रलयहरू नित्य, नैमित्तिक, आत्यन्तिक, प्राकृतिक। 4 प्रकारका प्रलयहरू के हुन्? नित्य भनेको के प्रलय भन्दा जम्मै जति पनि प्राणीहरू छन्, ब्रह्माजीदेखि लिएर स्थावर जङ्गम पर्यन्त सबै प्राणीहरूको चाहिँ नित्य प्रतिदिन प्रतिक्षण प्रलय भइरहेको छ अरे। यो चाहिँ धेरै सूक्ष्म भन्दा सूक्ष्म समयको गणना जसले गरेका छन् त्यस्ता ज्ञानीहरूको एउटा मत हो। हामीलाई त लाग्छ हामी कहाँ प्रलय भएका छौँ, कहाँ विनाश भएका छौँ, हिजो पनि थियो, आज पनि थियो। तर सूक्ष्म समयको गणना गर्ने विद्वानहरू बताउँछन् सम्पूर्ण प्राणीहरू क्षण क्षणमा प्रलय भइरहेका छन्, उनीहरूको प्रलय भइरहेको छ। यसको कसरी हामीले जान्न सकिन्छ भन्दा नदीमा बगेको पानीलाई हेरेर, नदीको पानी पनि हामीलाई एउटै रूपमा हामीले देखिरहेका हुन्छौँ नि, तर दिनै पछि गङ्गा त नयाँ नयाँ भइरहेकी हुन्छन्। प्रति क्षण प्रतिपल गङ्गा फेरिरहेकी हुन्छन्, तर हामीले देख्ने एउटै गङ्गा हो। एउटा कुनै ज्वालो हामीले बाल्यौँ, बत्ती बाल्यौँ भने त्यो बत्तीमा जुन ज्वालो देखिरहेको हुन्छ आगाको, त्यो ज्वालो पनि एउटै ज्वालो हामी देख्छौँ नि, तर सूक्ष्म दृष्टिकोणवालाले बताउँछन् त्यो ज्वालो त प्रतिपल त्रुटिमा निमेष निमेषमा फेरिरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ, त्यसको प्रलय भइरहेको हुन्छ। हो, यिनीहरूलाई नै हेरेर हाम्रो पनि प्रलय भइरहेको छ भन्ने मान्यता छ, सूक्ष्मदर्शी विद्वानहरूको मान्यता, जसलाई नित्य प्रलय भनियो। नैमित्तिक प्रलय भनेको चाहिँ निद्राको कारण हुने प्रलय। निद्रा भन्नुको मतलब ब्रह्माजीको समय कति हुन्छ? 100 वर्षको आयु छ। जम्मा 4 युगहरू जब 1000 पटक चाहिँ यिनीहरू त्रेता द्वापर कलि गर्दै गर्दै 1000 पटक जब घुमिसक्छन् यी 4वटै युगहरू भने त्यस अवस्थामा के हुन्छ भन्दा 1 कल्पको समय हुन्छ, जहाँ 14 मनुहरू फेरिन्छन् भने यो 1 कल्पको समय चाहिँ ब्रह्माजीको 1 दिन हो। त्यस्ता एक दिन जोडेर ब्रह्माजीको 100 वर्षको आयु छ। अहिले वर्तमान अवस्थामा ब्रह्माजी 51 वर्षमा हिँडिराख्नु भएको छ। अनि ब्रह्मा पुग्ने बित्तिकै के हुन्छ त भन्दा नैमित्तिक प्रलय हुन्छ। ब्रह्माजीको त्यति नै लामो दिन हुन्छ अरे, र त्यति लामो दिनमा ब्रह्माजी सुत्नुहुन्छ राति, सुतेको समयमा रातभर प्रलय हुन्छ। यो प्रलय चाहिँ कस्तो भन्दा नैमित्तिक प्रलय, ब्रह्माजीलाई निद्रा आएको कारणले जुन प्रलय भएको छ भने यसमा कस्तो खालको प्रलय हुन्छ भन्दा भागवतले भनेको छ यसमा केवल त्रिलोकीको मात्रै प्रलय भने हो। सबै प्रलय होइन, विश्व ब्रह्माण्डको होइन, त्रिलोक मात्रै, भूर्भुवः स्वः, त्रिलोकीको मात्रै प्रलय हुन्छ, जसलाई के भनिन्छ भन्दा नैमित्तिक प्रलय भनिन्छ। अथवा कसैको मतमा नैमित्तिक प्रलय भनेको केवल प्राणीहरूको मात्रै विनाश हुन्छ, प्राणीहरूको मात्रै प्रलय हुन्छ, अरू केही पनि हुँदैन, यसलाई भनियो नैमित्तिक प्रलय। त्यस्तै
अर्को छ प्राकृतिक प्रलय। प्राकृतिक प्रलय भनेको चाहिँ त्यो अन्तिम अवस्थामा ब्रह्माजीको जब 100 वर्ष पुरा हुन्छ, 100 वर्ष पुरा भइसकेपछि जुन प्रलय हुन्छ, सारा विश्व ब्रह्माण्डको नि प्रलय हुन्छ। हजारौं वर्षसम्म मुसलधारे पानी बर्सिन्छ, हजारौं वर्ष घाम टन्टलापुर लाग्छ, 12वटा सूर्यले अत्यन्तै ताप दिने गर्छन्, प्राणीहरू अत्यन्तै जर्जर अवस्थामा चाहिँ उनीहरू धरतीमा रहन नसकेर सम्पूर्ण प्राणीहरू मर्न पुग्छन्। यो सम्पूर्ण पृथ्वी नै महासागरमा चाहिँ विलय हुन्छ। जसरी एउटा सुकेको गोबरको गुइठोलाई हामीले फ्याँक्दियौँ भने जसरी उत्रिन्छ, त्यसरी नै यो पृथ्वी उत्रिन्छ अन्तिम अवस्थामा र तमाम प्रलय हुन्छ। भगवानको उद्धारमा तमाम प्राणीहरू लीन हुन्छन्। यो प्रलय भनेको प्राकृतिक प्रलय हो। र अर्को छ अन्तिममा आत्यन्तिक प्रलय। आत्यन्तिक प्रलय भनेको त्यो प्रलय हो जब एउटा साधकले ज्ञानको सहाराले खड्गलाई लिएर अज्ञान रूपी अन्धकारलाई चाहिँ उसले काटेर, अज्ञानलाई काटेर जब परमात्मामा गएर मिल्छ, आत्मा गएर परमात्मामा मिल्न पुग्छ, जीव गएर परमात्मामा गएर मिल्छ भने त्यो अवस्था आत्यन्तिक प्रलय। र यी चारवटा प्रलयहरू जुन भागवतले विश्लेषण गरेको छ आध्यात्मिक रूपमा हामीले चिन्यौँ। यी प्रलयहरूबाट हामीले के दर्शन लिने? यिनको दार्शनिक एउटा पक्ष छ, प्रलय भन्ने बित्तिकै विनाश हुनु, नष्ट हुनु। र यसमा पनि हामी नित्य प्रलयलाई मुख्य रूपमा लियौँ। नित्य प्रलयले एउटा हामीलाई दर्शन दिएको छ। नित्य प्रलय भनेको प्रति क्षण प्रति पल कुराहरू नाश भइरहेका छन्, सम्पूर्ण चिजहरू नाश भइरहेका छन्। प्रतिपल 1 सेकेन्ड अगाडि हामीले जुन चिज गर्यौँ त्यो नाश भइसक्यो। अब अगाडिको मात्रै छ, वर्तमान छ हामीसँग। र भविष्य भन्ने चिज चाहिँ कहिल्यै पनि हाम्रो जीवनमा आउँदै आउँदैन। यो कुरा सोच्नु होला, म भविष्य बनाउँछु, मैले भविष्य बनाउनु छ भन्छन् नि व्यक्तिहरू, त्यो गलत कुरा। साइकोलोजीको सिद्धान्तमा भविष्य कहिल्यै पनि बनाउँदैन मान्छेले। बनाउने भनेको के हो? वर्तमान हो। प्रेजेन्टलाई हामीले सुधार गर्न सक्छौँ। भविष्य कसैको पनि हातमा छैन, भूत पनि छैन, भूत पनि गइसक्यो भने हामीले बाँच्ने केमा? प्रेजेन्टमा। भविष्य कहिले आउँदै आउँदैन। भविष्य बनाउँछु भन्नु भने त्यो मूर्ख हो व्यक्ति। भविष्य कहिल्यै कसैले पनि बनाएको छैन, कसैले बनाउँदैन। बनाउने के हो? वर्तमान काल बनाउने हो। अहिले हामी जुन जिरहेका छौँ यो समस्यालाई हामीले, यो समयलाई हामीले सार्थक बनाउने हो। यही हो भविष्य बनाउनु भनेको। तर भविष्य पछिको कसैको हातमा छैन। त्यसै कारण यो नित्य प्रलयको सिद्धान्तले के दिएको छ हामीलाई शिक्षा? परिवर्तनको एउटा दर्शन छ। यहाँ परिवर्तन दिनै पछि पल पलमा क्षण क्षणमा परिवर्तन भइरहेको छ। परिवर्तन अनुसार आफूलाई तिमीले कन्भर्ट गर। र त्यो भूतकालमा जुन चिज गर्यौ त्यो त नाश भएर गइसक्यो भने भविष्य तिम्रो हातमा छँदै छैन, आउँदैन भने तिमीले बनाउनु पर्ने हो प्रेजेन्टलाई। प्रेजेन्टमा बाँच तिमी, वर्तमानलाई जगाऊ, वर्तमानमा बाँच, वर्तमानलाई खाली नछोड, वर्तमानलाई सदुपयोग गर, वर्तमानमा केही गर। एउटा उद्घोष छ नित्य प्रलयको एउटा सिद्धान्तमा। दार्शनिक सन्देश छ अत्यन्तै ठुलो। हामीले वर्तमान अवस्थामा चाहिँ जिउनुपर्छ भन्ने सन्देश छ यहाँ। र परिवर्तन भइरहेको छ, टेक्नोलोजी नयाँ नयाँ आइरहेका छन्, विज्ञानको युग छ, विकास भइरहेको छ। हामीले यस अनुसार आफूलाई कन्भर्ट भने पास्ट त गइसक्यो, म त हिजोकै अवस्थामा बाँच्न चाहन्छु, हिजो जस्तो थियो त्यस्तै हुन चाहन्छु, आज म आफूलाई परिवर्तन गर्न चाहदिनँ यदि कसैले भन्छ र उसले आजको विज्ञानलाई, आजको प्रविधिलाई यदि आत्मसात गरेर साथमा लिएर जान सक्दैन भने त्यस्ता व्यक्तिहरू 21औं शताब्दीमा जिउन बडा गाह्रो हुन्छ उनीहरूलाई। त्यसै कारण परिवर्तनको नारालाई हामीले स्वीकारेर जुन विज्ञानको प्रविधिको आज पल पल क्षण क्षणमा जुन कन्भर्ट भइरहेको छ, नयाँ नयाँ कुराहरू आइरहेका छन्, नयाँ नयाँ कुराहरूको आविष्कार भइरहेको छ, ती कुराहरूमा हामीले जिउन जान्नुपर्छ, बाँच्न जान्नुपर्छ। जे कुरा नयाँ आयो, इन्टरनेटको आज युग छ, हामीले इन्टरनेटलाई सही सदुपयोग गर्न सक्यौन अनि माइन्डलाई सही सदुपयोग गर्न सक्यौन भने महान पुरुषहरू भन्छन् आजको युगमा इन्टरनेट अनि माइन्ड यी दुईटा कुरा चलाउन नजान्ने व्यक्ति अस्तित्व नै छैन उसको आजको युगमा। र यी दुईटा कुरालाई हामीले चलाउन जान्नुपर्छ। परिवर्तन सँगसँगै नित्य प्रलय सँगसँगै हामीले परिवर्तनको नारालाई बुझेर नयाँ नयाँ बनाउनुपर्छ, आफूलाई पनि अपडेट गर्दै गर्दै लानुपर्छ। पुरानो भाव, पुरानो विचार, पुरानो परम्परा, पुरानो रूढिवादी परम्परामा हामीले जिउनु हुँदैन भन्ने दर्शन
यो प्रलयको दर्शन हो। यो आध्यात्मिक सन्देश यी प्रलयका प्रकारहरूले हामीलाई दिन सक्छन्। अर्को छ परीक्षितको मुक्तिको प्रसङ्ग। द्वादश स्कन्धमा आएर परीक्षितको मुक्ति भएको छ। बडा सारगर्भित रहस्य छ परीक्षितको मुक्तिमा। हामीले आज गाउँघरमा कथा लगाइरहेका छौँ। पितृ उद्धारको निमित्त कथा हुन्छ, कहिलेकाहीँ भक्तिको लागि हुन्छ, कहिलेकाहीँ धर्मको लागि हुन्छ, कसैले मुक्तिको लागि पनि कथा गर्छन्। भागवत कथा किन सुन्ने, भागवत कथा कसरी सुन्ने, भागवत कथा कसरी सुन्नुपर्ने रहेछ भन्ने परीक्षितको मुक्तिले हामीलाई खुल्ला दर्शन दिएको छ। परीक्षितको मुक्ति प्रसङ्ग हेर्नुहोस्। हामीले सिधा साथी कथा वाचन गर्दा के भन्छौँ? 7 दिन परीक्षितले कथा सुने, कथा सुनेर भागवत सुनेर परीक्षितको मुक्ति भयो। हामीले जानेकै यति हो। हामीले यसभित्रको दर्शन कहिल्यै पनि खोलेर हेरेका छैनौँ। तर द्वादश स्कन्धमा गएर हेर्नुहोस् मजाले, जहाँ परीक्षितको उद्धार भएको प्रसङ्ग छ। त्यहाँनिर के भनियो भन्दा, सुकदेवलाई कथा सुनेर विदाई गर्नुहुन्छ परीक्षितले। विदाई गरेर गङ्गा तटमा गएर बस्नुहुन्छ। गङ्गा तटमा गएर बसेर के गर्नुभयो? उहाँले आसन लगाउनु भयो, शरीरलाई स्थिर बनाउनु भयो, प्राणवायुलाई नियन्त्रण गर्नुभयो र मणिपुर चक्रबाट त्यो जुन प्राणवायुलाई बिस्तारै विभिन्न चक्रहरू 5 वटा चक्रहरूलाई भेदन गर्दै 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 लगेर आज्ञा चक्रमा राख्नुभयो। यानि कि द्वितीय स्कन्धमा जुन सुकदेवले सद्य मुक्तिको बारेमा जुन पद्धति बताउनु भएको थियो परीक्षितलाई, त्यही नै पद्धति आज अपनाइराख्नु भएको छ। उहाँले सद्य मुक्तिको जुन क्रम बताउनु भएको थियो त्यही नै विधिलाई युज गरिराख्नु भएको छ परीक्षितले। र प्राणवायुलाई आज्ञा चक्रमा लगेर राखिसक्दा उहाँलाई के भयो? शुद्ध बुद्ध हरायो। मेरो यो शरीर हो, यो शरीरमाथि मेरो नियन्त्रण छ भन्ने कुरा नै हरायो उहाँलाई। उहाँ त ब्रह्ममा त्यसै समय स्थित हुनुभएको थियो। त्यसै समय आएर सर्पले उहाँको त्यो शरीर रूपी खोललाई मात्रै टोकेको हो। उहाँलाई थाहा पनि भएन कतिखेर टोक्यो। त्यो खोल त सर्पले काँचुले छोडे जस्तो उहाँले छोडिसक्नु भएको थियो। अब यस प्रसङ्गले हामीलाई दर्शन के दिन्छ भन्दा, भागवत सुनेर मात्रै परीक्षितको मुक्ति भएको होइन, ग्यारेन्टेड होइन। जुन बताएको कुरा थियो त्यो बताएको कुरालाई रियलाइज गर्नुभयो, जीवनमा एक्सपेरिमेन्ट गर्नुभयो। तर हामीले कहाँ गऱ्यौँ? 7 दिन सुनेको छ, कथा गएको छ, फुल चढाएको छ, भागवतमा चढाएको छ, अनि मेरो उद्धार भएन, मेरो कल्याण भएन, हामी हिँड्छौँ। तर परीक्षितले केवल सुनेको मात्रै होइन, भागवत सुनेको मात्रै होइन, गरेको, भागवतलाई जीवनमा प्रयोग गरेको। उहाँले निधिध्यासन गर्नुभयो, मनन स्मरण गर्नुभयो र त्यो सद्य मुक्तिलाई त उहाँले एक्सपेरिमेन्ट गर्नुभयो। तब मात्रै गएर मुक्ति भएको हो। त्यसैले भागवतको यो ठुलो सन्देश छ। भागवत भनेको प्रयोगको विषय हो, भागवत श्रवणको विषय होइन। भागवत भनेको मननको विषय हो, चिन्तनको विषय हो। भागवत श्रवणको विषय कदापि होइन। श्रवण मात्र विषय भागवत हुनै सक्दैन। तर हामीले श्रवण गर्ने पद्धतिको रूपमा मात्रै आजसम्म भागवतलाई ल्याउँ। त्यसै कारणले भागवतले हाम्रो पनि कल्याण गर्न सकेन, यजमानको पनि कल्याण गर्न सकेन, वक्ताहरूको पनि कल्याण गर्न सकेन। यो परीक्षितको अत्यन्तै सुन्दर दर्शन हामीले यहाँ सिक्यौँ। यसै द्वादश स्कन्धले प्रयोगको अर्को पनि विज्ञान एउटा सिकाएको छ। सुकदेवले परीक्षितलाई कथा सुनाइरहँदा त्यहाँ व्यास पनि आएर कथा सुन्नुभएको थियो। कति अचम्म छ प्रसङ्ग, हेर्नुहोस् है। वेदव्यासले पनि कथा त्यहाँ सुन्नु भएको थियो सुकदेवको मुखबाट। यद्यपि व्यासजीले नै सुकदेवलाई पढाएको, तर गङ्गा तटमा ऋषिहरूको बीचमा आएर परीक्षितले प्रश्न गर्नुभयो, 7 दिनमा मर्नेवालाले के गर्ने उपाय के हो भन्दा त्यसको उत्तर व्यासजीसँग पनि थिएन। र सुकदेव आएर चाहिँ भागवत उपाय, भागवत सुन्नुहोस् भन्दा भागवत सुनाउनु भएको। भन्नुको मतलब जति चिन्तन मनन, जति आफ्नो जीवनमा कार्यान्वयन गर्नुभएको छ सुकदेवले, त्यति स्वयं महर्षि व्यासले पनि गर्नु भएन। त्यसै कारण व्यास पछाडि पर्नुभयो। स्वयं भागवत कथा सुकदेवलाई सुनाएर पनि अन्तिममा आफू श्रोता बनेर सुकदेवको मुनि बसेर कथा सुन्नुभयो व्यासले। र अन्त्यमा सुकदेव गइरहँदा व्यासजीले के भन्नुभएको छ भन्दा, धन्य छ मेरो पुत्र, मैले पढाएको मेरो छोरो, मेरो पुत्र, तर अन्तिममा उसैको मुखबाट आज मैले भागवत सुने भन्दै भन्दै व्यासजी पनि जानुभएको छ। यानि कि भागवत सुन्नु ठुलो कुरो होइन, भागवतलाई जीवनमा कति पालन गरिएको छ यो ठुलो कुरो हो।
यी दुईटा सिद्धान्तहरू भागवत श्रवण गर्ने पद्धति हामीलाई यिनीहरूले दर्शन दिएका छन्। अर्को कुरा, श्रोता अनि वक्ता कस्तो हुनुपर्छ भागवतको, यो पनि हामीलाई द्वादश स्कन्धले अत्यन्तै छर्लङ्ग बनाइदिएको छ। श्रोता र वक्ताको विषयमा, श्रोता कस्तो हुने, वक्ता कस्तो हुने। भागवतको श्रोता भनेको परीक्षित हुनुहुन्छ। परीक्षित हेर्नुहोस्, कथाको त्यो तारतम्य बुझ्नुहोस्। सबैभन्दा सुरुमा परीक्षितलाई श्राप लाग्छ। श्राप लाग्ने बित्तिकै गएर गङ्गामा बस्नुहुन्छ, गङ्गामा स्नान गर्नुहुन्छ, डुबुल्की लगाउनुहुन्छ। उहाँलाई यो कुरा पनि थाहा छ कि आजको 7 दिनमा म मर्न गइरहेको छु। त्यस समय परीक्षितले भागवत सुन्नुको कुनै पनि अर्थ थिएन। यहाँनिर भागवत नसुने पनि 7 दिनमा मृत्यु आएको थियो। 7 दिनमा उहाँको मुक्ति सुनिश्चित थियो। कसरी? किनकि गङ्गामा हुनुहुन्थ्यो उहाँ। गङ्गामा जसले डुबुल्की लगाएर गङ्गा गङ्गेति यो बुर्यात योजनानाम सतैरपि मुच्यते सर्व पापेभ्यो यन्ति विष्णु परम पदम भनिएको छ। जो टाढाबाट गङ्गा गङ्गा भन्दै स्नान गर्छ भने पनि उसको पनि मुक्ति हुन्छ भने अब विचार गर्नुहोस्, 7 दिनमा जो मर्न लागिरहेको छ, मर्ने अवस्थामा 7औं दिन चाहिँ परीक्षित त्यो गङ्गाभित्र गएर पस्नु अनि डुबुल्की लगाइरहनु, गङ्गाको पानी छोइरहनु, त्यसै समय उनको प्राण जानु भने त्यो गङ्गामा डुबिरहेर प्राण छोड्दा उनको मुक्ति हुँदैन थियो होला त? शास्त्रले भनेको छ गङ्गालाई त त्यो जल यदि मुखमा परेको छ भने पनि मुक्ति हुन्छ। तर जसले गङ्गाभित्र नै प्राण त्यागेको छ उसको मुक्ति त सुनिश्चित थियो, ग्यारेन्टेड थियो। भने भागवत किन सुने उनले? भागवत सुन्नुको कुनै अर्थ थिएन। भागवत सुने यस कारण कि मुक्ति पाउन परीक्षितले भागवत सुनेका होइनन्। मुक्ति त गङ्गाले पनि उनले दिइरहेकी थिइन्, मुक्ति पाउन त गङ्गा पनि समर्थ थिइन्। यो कुरा जान्दा जान्दै पनि भागवत सुन्न आए, किनकि कृष्ण प्रेम थियो उहाँमा। कृष्ण प्रेमको प्राप्तिको निमित्त, कृष्ण भक्तिको प्राप्तिको निमित्त परीक्षितले कथा सुनेका हुन्। यो कुरा बुझ्नुपर्छ हामीले, मुक्तिको लागि होइन। र कृष्ण प्राप्तिको निमित्त उनी यति तल्लीन भने अब हेर्नुहोस् श्रोता कस्तो हुनुपर्छ। दशम स्कन्धमा आएर शुकदेवले के भन्नुभयो? हेर परीक्षित, आज 5 दिन बित्यो, रात पनि भनेका छैन, दिन पनि भनेका छैन, कथा अहर्निश सुनिरहेका छौ। पानी पिउँछौ कि, तिमी थोरै अन्न ग्रहण गर्छौ कि, थोरै कन्दमूल ग्रहण गर्छौ कि, केही ग्रहण गर, तिमी भोकै छौ अनि म पुनः कथा चालु गर्छु भन्दा परीक्षितले के भनिदिनु भयो त्यस समय? नैसाति दुस्साह क्षुन्माम त्यक्तोदम विवादते पिबन्तम तन्मुखाम्बोज जुतम हरिकथामृतम। गुरुजी, मलाई भोक छैन, भोक त छ मलाई, तर कस्तो भोक छ त भन्दा भागवतको भोक छ। किनभने जुन खाने कुरा अनि पिउने कुरा गर्नु भने हजुरले, हजुरको मुख रूपी चन्द्रमाबाट निस्किएका झरेका ती भागवत रूपी अमृतका बिन्दुलाई, कणहरूलाई मैले पिइरहेको छु, नित्य निरन्तर मैले पिइरहेको छु, म तृप्त बनिरहेको छु। मलाई हर पल हर क्षण तृप्तिको अनुभूति भइरहेको छ भने त्यो संसारको अन्न मैले किन लिने, पानी किन लिने? सुनाउनुहोस् कथा, मेरो लागि यही नै हो खाना, यही नै हो पानी। यसरी प्यास जब जागेको देख्नुभयो दशम स्कन्धमा, तब गएर परीक्षितलाई कथा सुनाउनु भएको उहाँले। होइन भने त 2 श्लोकमा 9औं स्कन्धको अन्तिम अध्यायमा सम्पूर्ण कृष्ण कथा सुनाइदिनु भएको थियो। परीक्षितले हात जोडेर भन्नुभयो, हे गुरुजी, कृष्ण कथाको लागि नै म बसेको थिएँ, मुक्ति त मलाई गङ्गाले दिएकी थिइन्, तर यति कन्जुसै किन गर्नुभयो? मलाई सम्पूर्ण कथा सुनाउनुहोस्। त्यहाँ गएर हजारौं प्रश्न गर्नुभएको छ कृष्णको बारेमा। त्यसै कारण यस प्रकारको श्रोतामा प्यास हुनुपर्छ अनि मात्रै गएर कथा सुनिन्छ। द्वितीय स्कन्धमा पनि हेर्ने भने यही उनको प्यास देखिन्छ। उनले कसरी त्यागेर गएका छन् कथालाई सुन्न भन्दा, आत्मजाय सुता गार पशु द्रविड बन्धु सुराज्य चा विकल नित्यम विरूढाम ममताम जहौ। आफ्नो घरपति प्रति, देहप्रति, सम्प्रति प्रति, पत्नी प्रति चाहिँ ममताम जहौ, त्यो जुन मायाको बन्धन, आसक्तिको बन्धन चाहिँ जहौ भनेको त्यागेर गएका छन्। र त्यो सम्पत्तिलाई चाहिँ कसरी त्यागे अरे भन्दा त्यो एउटा विशेषण छ, मलवत, मल जस्तो मानेर। सम्पत्तिलाई के माने? मल, यो तुच्छ मल हो, यो मकाएर जाने मल हो। त्यसरी उनी भागवत सुनेका छन्, तब गएर उनको कल्याण भएको हो। त्यसैले श्रोतामा यस प्रकारको प्यास चाहिन्छ। र वक्ता पनि त्यस्तै हुनुपर्छ। वक्ता पनि शुकदेवको बारेमा पनि विश्लेषण गर्ने हो भने शुकदेव कस्तो हुनुहुन्छ?
जो निर्गुण निराकारमा रमाए तापनि आज कृष्ण कथामा जसको मन आकृष्ट भएको छ, जसले पाउन बाँकी नै केही छैन, ब्रह्मलाई पनि पाउनु भएको छ जसले, तर त्यस्तो कृतकृत्य भइसकेको व्यक्ति, पूर्ण व्यक्ति आज कथा भनिराख्नु भएको छ। त्यसै कारण यी दुवैको यो चरित्रबाट, श्रोताको पनि अनि वक्ताको पनि चरित्रबाट यस प्रकारको चाहिँ प्यास हुँदा हामीले प्राप्त गर्न रहेछौँ भागवत। हामी श्रोता अनि वक्ता बन्न लायक हुँदा रहेछौँ, यो शिक्षा पाइन्छौँ। द्वादश स्कन्धमा गएर हेर्ने हो भने अन्तिममा के भन्नुभयो परीक्षितलाई, परीक्षित कथा त तिमीलाई मैले धेरै सुनाएँ, तर दक्षिणा तिमीले मलाई दिनै पर्छ। एउटा प्रश्न सोध्छु, मलाई कुनै कागजी नोट चाहिएन, कुनै द्रव्यको म लोलुप छैन। एउटा प्रश्न सोध्छु, त्यो प्रश्नको सही जवाब देऊ भने त्यही नै दक्षिणा हुन्छ। को त्वम, तिमी को हो? उनले भने अहम सिद्धोस्मि अहम ब्रह्मास्मि, म त ब्रह्म भइसकेँ, म ब्रह्म भइसकेँ, म सिद्ध भइसकेँ गुरुदेव। यसैलाई चाहिँ दक्षिणाको रूपमा लिएर हामी फेरि पनि आउँछौँ। समय यदि सकियो भने फेरि पनि सबैजना जोडिनु होला है, थोरै छ अब बाँकी। र म ब्रह्मा हुँ, म सिद्ध भइसकेँ भनेर उनले उत्तर दिए। त्यस समय धन्यवाद दिएर सुखदेव महर्षि पनि हिँड्नुभयो। श्रोतामा अनि वक्तामा हुनुपर्ने यस्तो प्रकारको एउटा निराशक्ति हामीले यस दर्शनमा पाउने गर्छौँ। गुरु अनि कस्तो हुनुपर्छ, शिष्य कस्तो हुनुपर्छ र त भन्दा, शिष्य तो ऐसा चाहिए जो गुरु को सब कुछ दे। शिष्य तो ऐसा चाहिए जो गुरु को सब कुछ दे, और गुरु तो ऐसा चाहिए जो शिष्य से कुछ भी न ले। शिष्यमा पनि गुरुमा पनि यी दुवै कुरा घटित भएको हामी देखिरहेका छौँ। शिष्य यस्तो होस् अरे, चाहे जुनै पनि चिज आफ्नो जीवनमा भएको गुरुलाई दिनको लागि तत्पर बनोस्। कुनै पनि चिज दिन हो तत्पर हुनुपर्छ गुरुका लागि। गुरु भन्ने बित्तिकै सम्पूर्ण चिज उसले समर्पण गर्न सक्नुपर्छ भने गुरु यस्तो दिने केवल मैले विद्या हो। त्यस्तो प्रकारको एउटा निराशक्ति भाव गुरुमा पनि अनि यदि शिष्यमा पनि हुन्छ भने यो अवस्था घटित हुन्छ। र यस्तै हुनुहुन्छ दुवैजना भागवतका वक्ता पनि श्रोता पनि। हामीले पनि वक्ताको रूपमा यस्तो बन्यौँ र श्रोताको रूपमा यसरी तितिक्षु र पिपासु बन्न सक्यौँ भने भागवतले दिएको असली मुक्ति प्राप्त गर्छौँ, अन्यथा असम्भव छ। यो एउटा पात्रताको हामीले ज्ञान दुवै शिष्य र वक्ता र गुरुबाट पायौँ। हामी अर्को सेसन फेरि जोडिन्छौँ। अर्को पोइन्ट म सुरुवात गर्दैछु, जुन ऋषि मार्कण्डेयको कथा छ, द्वादश स्कन्धको प्रमुख कथा। ऋषि मार्कण्डेयको कथा हो। ऋषि मार्कण्डेयको कथा यस्तो अद्भुत कथा छ, जसले तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दै यति कठोर तप गर्नुभयो, मनमन्तर पनि बितेर गइरहेको अवस्थामा इन्द्रलाई आशंका भयो, कतै मेरो इन्द्र आसन यिनले नलुटिदिउन्। यिनले के गर्छन् भन्दा अप्सरालाई पठाउँछन्। यिनले स्वर्गका तमाम सुन्दरी अप्सराहरूलाई पठाउँछन् र विभिन्न कामदेवको साथमा वसन्त ऋतु आदिले युक्त भएर ऋषि मार्कण्डेयले तप गरिरहेको त्यस स्थानमा गएर उहाँको तपमा विघ्न पुर्याउँछन् स्त्रीहरूले, अप्सराहरूले। त्यस अवस्थामा मार्कण्डेय ऋषि यस्तो एउटा इन्द्रिय जित हुनुहुन्थ्यो, संसारको त्यो आसक्तिप्रति, संसारको मोहप्रति तनिक पनि लगाव थिएन जसलाई। र त्यस अवस्थामा उहाँले के गरिदिनु भन्दा उनीहरूप्रति कुनै पनि वास्तै गरिदिनु भएन। जब ती अप्सराहरू नै स्वयं कामदेवको साथमा लज्जित भनेर त्यहाँबाट उनलाई चाहिँ प्रणाम गरेर फर्किए। कामदेवलाई नै यानि कि जित्नु भएको छ मार्कण्डेय ऋषिले। कामदेवलाई जित्ने भनेको संसारमा एउटै व्यक्ति हुनुहुन्छ, भगवान शिव। भने यस अवस्थामा ऋषि मार्कण्डेयबाट एउटा ज्ञान हामीले के लिनु पर्यो भन्दा, कामदेवलाई पनि स्वयं परास्त गरेर जुन स्वर्गका अप्सराहरूप्रति पनि तनिक पनि मोह थिएन, आकर्षण थिएन, त्यस्तो एउटा इन्द्रिय विजयी, आफूलाई जित्न सक्ने, तमाम इन्द्रियहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्न सक्ने एउटा इन्द्रिय जित बनेर पनि थोरै पनि अहङ्कार गर्नु भएन। किनकि अन्य ऋषिहरूको हामीले कथा हेरेका छौँ जसले कामदेवलाई जित्ने बित्तिकै अहङ्कारी बनेका छन् अरू, तर थोरै पनि अहङ्कार भएन उहाँलाई, निरभिमानी बनेर रहनुभयो।
एउटा पहिलो शिक्षा हामीले मार्कण्डेय ऋषिबाट प्राप्त गर्नुपर्छ। कुनै पनि कुरामा विजयी हामी भयौँ, कुनै पनि कुरालाई जित्न सफल भयौँ भने हामीमा अहङ्कार अनि घमण्ड भन्ने चिज आउनु हुँदैन, पहिलेकै जस्तो अवस्थामा रहनुपर्छ। अब यसको दर्शन के भयो? कामदेवलाई पनि उहाँले जुन जित्नुभयो, अप्सराहरू त्यति धेरै आउँदा यति धेरै प्रयत्न गरेका छन् उनीहरूले, तर ती सारा प्रयत्नहरूलाई उहाँले ठुक्र्याइदिनु भयो। उहाँ थोरै पनि त्यसप्रति आसक्त हुनु भएन, केवल ध्यानमा, प्रभुको ध्यानमा यति डुब्नुभयो, यति डुब्नुभयो, त्यसप्रति थोरै पनि उहाँको मोह गएन, मन अलिकति पनि चञ्चल भएन उहाँको। यो एउटा महान सफलता हो उहाँको। यो तपस्या पनि हो, यो उहाँको के हो, संसारप्रतिको एउटा महान त्याग पनि हो। यो संसारप्रतिको महान त्याग अनि महान तपस्याको परिणाम के भयो त भन्दा, महान त्याग अनि महान तपस्याको परिणाम यिनलाई चाहिँ नर अनि नारायण भगवान दुवैजनाले दर्शन दिनुभयो। संसारमा कुनै पनि चिजको हामीले त्याग अनि हामीले तप गर्न सक्यौँ भने हामी सम्मानित भन्दो रहेछौँ। नर अनि नारायण भगवान स्वयं यिनको आश्रममा भेट्न आउनुभयो यिनलाई। जो शुक्ल कृष्ण स्वरूपको हुनुहुन्थ्यो, बद्री विशालमा जो तपस्या गरेर रहने नर नारायण भगवान आएर तिमीलाई के वरदान चाहिन्छ, हामी वरदान दिन्छौँ, वास्तवमै तिम्रो त्यो त्यागबाट, तिम्रो तपस्याबाट त हामी स्वयं प्रसन्न छौँ। यस्ता विशिष्ट व्यक्तिहरू, महान पुरुषहरू भेट्न आउनुभयो। उहाँको त्यागको कारणले, उहाँको समर्पणको कारणले, उहाँको तपस्याको कारणले। र नर नारायण भगवान त आउनु पनि भएको थियो। अन्त्यमा उहाँहरू आइसकेपछि फेरि भगवान शिव जस्तो संसारको एउटा निर्गुण निराकार स्वयं ब्रह्मा पनि माता पार्वतीको साथमा, गौरीको साथमा उहाँको आश्रममै स्वयं भेट्न आउनुभयो। आश्रममै स्वयं भेट्न आएर अन्त्यमा उहाँले पनि वरदान दिनुभएको छ भने जीवनमा हामीले पनि यसरी त्याग देखाउन यदि सकिएछ, तपस्या गर्न सकिएछ भने भगवान शिव, ईश्वर पनि स्वयं भेट्न आउँदो रहेछ। विचित्र कथा मार्कण्डेयको छ। जसरी भीष्म पितामह अन्तिम समयमा सरसैयामा हुनुहुन्थ्यो नि, बाणहरूले चारैतिरबाट चाहिँ के गरेको छ, उहाँलाई पिञ्जडा बनाइदिएको छ, मर्ने अवस्था छ, प्राण एउटा पातमा रहेको छ भने त्यस अवस्थामा ज्ञानी ज्ञानी व्यक्तिहरू, ती 5 पाण्डवहरू, कृष्णहरू चाहिँ ज्ञान सुन्नको लागि भनेर जानुभएको थियो। गाउँघरमा कोही मर्न आँट्यो भने के गर्छौँ हामी, फलफुल लिएर जान्छौँ नि, बिचरा मर्न आँटोस्, केही खाओस् भनेर। तर भीष्म पितामह मर्न आँट्दा ज्ञानीहरू कसरी गए, प्यासी बनेर गए। केही ज्ञान त दिएर मर्नुहोस् हजुर। महान पुरुष बनियो भने त अन्तिम अवस्थामा मान्छे यसरी भेट्न आउँदो रहेछन्। महान पुरुषहरू पनि मर्ने समयमा पनि स्वयं भेट्न आउँछन्, केही ज्ञान दिएर त मर्नुहोस्, ज्ञानका प्यासी बनेर। र यहाँ पनि मार्कण्डेयले जुन तपस्या देखाउनु भयो, जुन त्याग देखाउनु भयो, यसकै परिणाम भगवान शिव पनि पार्वतीलाई साक्षात लिएर यिनकै कुटियामा हुनुहुन्छ भने नर अनि नारायण भगवान पनि स्वयं आउनु भएको छ। र यिनको कथा केवल यतिमा मात्र टुङ्गिँदैन। यो अप्सरा आउनु बिचमा भनेको के हो भन्दा, यो दार्शनिक रूपमा यस्तो कथालाई हामीले घटाउने हो भने हामीले थोरै जीवनमा थोरै परिश्रम गर्दा मात्रै सानो सफलता हात लाग्छ हामीलाई। थोरै हामीले यदि परिश्रम गर्दै गर्दै गयौँ, लक्ष्यमा थोरै हामी अगाडि बढ्यौँ भने के हुन्छ भन्दा त्यस अवस्थामा हाम्रो विराट लक्ष्य छ, तर लक्ष्यलाई आधी पाइसकेपछि बिचमा साना साना सफलताहरू आउँछन्, साना साना अवसरहरू हामीलाई दिइन्छ। अब हामी तिनै साना अवसरमा झुन्डिएर बस्ने हो कि त्यसलाई चाहिँ लत्याएर मेरो उद्देश्य भनेको त विराट हो भनेर विराटतिर जाने। जसरी नदी बग्ने गर्छन् धरतीमा, नदीले मेरो लक्ष्य त महान सागर हो भनेर महान सागरतिर जाने कि एउटा क्षुद्र नदीमा गएर मिसिने। त्यस्तै छ हाम्रो जीवन पनि। अल्बर्ट आइन्स्टाइनको एउटा कथा आउँछ, जो साइन्सको फादर अफ साइन्स भनिन्छ, जसलाई विज्ञानको पिता। उनको त्यो विज्ञान प्रतिको लगाव, उनको त्यो वैज्ञानिकतालाई देखेर ब्रिटेनबाट एउटा उहाँलाई अफर आएको थियो कि तपाईँ ब्रिटेनको प्रधानमन्त्री बनिदिनु पर्यो। ब्रिटेनको प्रधानमन्त्री बन्न प्रस्ताव जब आयो, अल्बर्ट आइन्स्टाइनले के भन्नुभयो, मलाई न त प्रधानमन्त्री बन्नु छ, न मलाई राजा बन्नु छ, म जुन क्षेत्रमा छु म यसै क्षेत्रको पिता बन्छु। परिणाम के भयो, आज गएर अल्बर्ट आइन्स्टाइन जो विज्ञानको पिता बन्नुभयो, हामीले जसलाई विज्ञानको पिता भन्छौँ आज। यदि प्रधानमन्त्री बन्नुभएको थियो भने त्यसैमा हराउनुहुन्थ्यो, उहाँको नाम आज सायद आउने थिएन।
तर उहाँको जुन क्षेत्र थियो विज्ञानको क्षेत्र, आफ्नो क्षेत्रलाई चिनेर आफ्नो क्षेत्रको नि एउटा सर्वोच्च व्यक्तित्वको रूपमा आफ्नो सफलतालाई उहाँले कायम गर्नुभयो धरतीमा, जो अन्तिमसम्म अब रहिरहन्छ। विज्ञानमा यति देन दिनुभयो उहाँले। त्यो राजनीति उहाँको क्षेत्रै थिएन, उहाँ जानुभएको भए सायदै असफल हुनुहुन्थ्यो अथवा थोरै सफलता प्राप्त गरेर उहाँ विलिन हुनुहुन्थ्यो। हामीले पनि यसरी जीवनमा कुनै पनि काम लक्ष्यमा डटिरहेको समयमा सानोतिनो सफलता कसैले दिन्छ। आइज 5,000 को जागिर दिन्छु, त खाइदे, त साह्रै योग्य मान्छे रहेछस्, 10,000 को जागिर खाइदे भन्छ कसैले। हामीले थोरै पढ्दै गयौँ, थोरै पढाइ राम्रो भयो, उत्तीर्ण भयौँ, फर्स्ट डिभिजन ल्याइयो भने, अनि त्यसैतिर गएर झुम्यौँ भने हामी के हुन्छ, सारा जीवन त्यसैमा सखाप हुन्छ। त्यस्तै मार्कण्डेय ऋषिले पनि सानो सफलता पाउनुभयो। सानो सफलता पाउँदै के आए, साना साना अवसरहरू आए, एडभान्टेजहरू आए, तर तिनीहरूलाई के गर्नुभयो, ठोक्राइदिनु भयो, त्यतातिर वास्ता गर्नु भएन। मेरो जुन विराट लक्ष्य हो, यो विराट लक्ष्यलाई मैले पाउनु छ। यही नै दर्शन मार्कण्डेय ऋषिको यो जीवनीमा छ। अत्यन्तै सुन्दर कथा छ यदि हामीले बुझ्न सक्ने हो भने। त्यसै कारण यस कथालाई जसरी पनि हामीले घटाउन सक्छौँ, सानो सफलताको लागि होस् अथवा सुन्दरताको लागि होस्, हामीले पछाडि यदि लाग्यौँ भने महान सफलताबाट हामी च्युत हुन सक्छौँ। त्यसरी सानो सफलतामा कहिल्यै पनि हामीले अगाडि बढ्नु हुँदैन। मार्कण्डेय ऋषिको यो अत्यन्तै सुन्दर जीवनीको एउटा सन्देश सँगसँगै अन्तिम पोइन्ट म व्याख्या गर्दैछु। द्वादश स्कन्धमा अन्तिममा के गरिएको छ, मङ्गलाचरण गरिएको छ। 3वटा मङ्गलाचरण हुन्छन्, आदि मध्य र अन्त्य। 3वटा मङ्गलाचरण किन हुन्छन् भन्दा प्रश्न पनि उठ्छ। 3वटा मङ्गलाचरण यसकारण हुन्छन् कि हाम्रा जीवनका पनि 3वटा सोपान छन्। 3वटा सोपान छन् जीवनका, बालक अवस्था, युवा अवस्था, वृद्ध अवस्था। यी 3वटै अवस्थामा हामीले पनि मङ्गलाचरण गर्नुपर्छ दैनिक जीवनमा पनि। र प्रत्येक दिनमा पनि 3वटा मङ्गलाचरण हुन्छन्। एक दिनमा कतिवटा मङ्गलाचरण हुन्छन्, 3वटा। त्यसै कारणले ऋषिहरूले त्रिकाल सन्ध्याको विधान राखिदिए। यो त्रिकाल सन्ध्या भन्नुको मतलब यसकै सिम्बल हो 3टा मङ्गलाचरण, प्रातः मङ्गलाचरण, मध्याह्न मङ्गलाचरण र रात्रिको मङ्गलाचरण। जीवन नै हाम्रो के हो, मङ्गलाचरण हो, मङ्गल आचरण। मङ्गल भनेको राम्रो, आचरण भनेको काम गर्नु, व्यवहार गर्नु, त्यस्तो राम्रो काम गर्नु जीवनमा, यसैको सन्देश नै मङ्गलाचरण हो। र मङ्गलाचरण 3 प्रकारका किन छन् भन्दा प्रत्येक दिन तिमी जुन जुन दिन तिमीले उठ्ने गर्छौ, शुभ बिहानी सँगसँगै जब आफ्नो कर्ममा तिमी प्रवृत्त बन्छौ भने कमसेकम धेरै सक्यौ न भने पनि जीवनमा प्रत्येक दिन 3टा मङ्गलाचरण तिमीले गरेरै सुत्नुपर्छ। तिमी यही नै मङ्गलाचरणको हामीलाई शिक्षा हो, दर्शन हो। एक दिनमा कम्तीमा पनि सकिँदैन भने 3टा चाहिँ राम्रा आचरण गरेरै हामीले सुत्नुपर्छ। त्यस दिनलाई खाली हामीले खेर फाल्नु हुँदैन, त्यसै हामीले बिताउनु हुँदैन। कमसेकम 3वटा चाहिँ राम्रा काम गरेरै हामीले बितायौँ भने यो मङ्गलाचरण, भागवतको मङ्गलाचरणले दिएको असली सन्देश भित्रको गुड रहस्यलाई हामीले बुझ्न सकिन्छ। त्यसै कारण कालो गच्छति धीमताम, बुद्धिमान पुरुषहरूको काल कसरी जान्छ, विभिन्न विभिन्न शास्त्रहरूको अध्ययन गरेर बित्छ भने अन्य मूर्खहरूको समय कसरी बित्छ, व्यसनैन च मूर्खाणाम निद्रया कलहेन वा। निद्रामा, कलहमा, विभिन्न प्रकारका कुराहरू गरेर अनि इन्टरनेटमा नचाहिने चिजहरू हेरेर त्यस्ता मूर्खहरूको चाहिँ समय व्यतीत हुने गर्छ। तर इन्टरनेटलाई नि सही सदुपयोग गरियो भने त इन्टरनेटलाई पनि 18 घन्टा चलाउँदा पनि केही दोष छैन। तर चाहिने चिज हेर्नु पर्यो, नचाहिने चिज हेरियो भने त्यो पनि के भयो भन्दा मङ्गलाचरण गर्न सकिएन प्रत्येक दिन। यो मङ्गलाचरणको भागवतले दिएको शुभ सन्देश सँगसँगै हामीले पनि द्वादश स्कन्धलाई प्रणाम गऱ्यौँ र सम्पूर्ण भागवतलाई प्रणाम गऱ्यौँ। कृष्णार्पणमस्तु। आजलाई यति नै। जय श्री राधे।